उपस्थित हुनुभएका सम्पूर्ण शत्रुगतलाई माया गर्ने सिनेमा हलका धनीहरू, त्यस्तै चलचित्र वितरण गर्ने वितरकहरू र त्यसै गरी हाम्रो चलचित्रलाई संसारभरि प्रचार प्रसार गरिदिने संसारकर्मीज्यूहरू र त्यस्तै चलचित्र शत्रुगतेमा अभिनय गर्ने मेरा आदरणीय कलाकारज्यूहरू, त्यसै गरिकन शत्रुगतेलाई समर्थन गर्ने अरू कलाकारहरू र त्यसरी नै यहाँ जति उपस्थित हुनुभएको छ म यहाँहरू सबैलाई मेरो हृदय ओछ्याएर यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। र आज शत्रुगते 51 दिनको हामीले जुन समारोह गर्दैछौँ त्यसको बधाई म सबै टिमलाई दिन चाहन्छु। र अर्को एउटा मेरो पारिवारिक बधाई पनि छ, त्यो चाहिँ सबैभन्दा पहिले त्यसको चाहिँ बधाईको सहभागी त्यसको भागीदार म छु, मेरो श्रीमती रमिला आचार्यजी, त्यसरी नै मोहित आचार्य छ, हाम्रो बुहारी बिनु आचार्यजी र मनोहर अधिकारी जो मेरो श्रीमती मीरा आचार्यको भाइ, हामी सबैलाई पारिवारिक बधाई। हाम्रो नाति भएको छ, मेरो नाति भएको छ, ठिक घटना मात्रै अगाडिको समाचार हो र मलाई बधाईमाथि यहाँको बधाई थपेको छ र यो खुसी म कसरी यहाँलाई बाँडौँ, मलाई अलिकति आँखा रसाई पनि रहेको छ, म भावुक पनि भइरहेको छु। मैले मेरा विगतहरूलाई सम्झिरहेको छु, मेरो सन्तान वृद्धि भएका छन् र पक्कै पनि मेरो सन्तानले मेरो देशको लागि मेरो राष्ट्रको लागि पक्कै पनि केही न केही योगदान गर्न सकुन्। मेरो छोरा तुरु आचार्य, हाम्रो छोरा हाम्रो बुहारी जोय गणेशजीको तर्फबाट हामीलाई पुत्र पनि प्रदान गरेकी छिन्, यो खुसियाली म यहाँको समक्ष बाँड्न पाउँदाखेरि म अझ हर्षित भएको छु। र त्यसै गरी शत्रुगते चलचित्रको सबैभन्दा मुख्य भूमिका निर्वाह गर्ने यस चलचित्रका क्याप्टेन हाम्रो भाइ प्रदीप भट्टराईलाई म सबैको तर्फबाट किनभने क्याप्टेनसिप लिनेलाई हामीले सबैभन्दा ठुलो क्रेडिट दिनुपर्दछ, म प्रदीप भाइलाई सबैभन्दा ठुलो क्रेडिट दिएर म उहाँलाई बधाई दिन चाहन्छु। त्यसपछि त्यसै गरी ठ्याक्कै देख्छौँ सीमा मिचिएको कुरा ठ्याक्कै देख्छौँ, तर त्योभन्दा धेरै हस्तक्षेप र त्योभन्दा बढी मिचिएको चाहिँ धर्म संस्कृति कलामा हुन्छ, त्यो चाहिँ हामी देखिरहेको हुँदैनौँ। केही वर्ष अगाडिसम्म हाम्रो नेपाली चलचित्रलाई, नेपाली भाषा, नेपाली संस्कृतिलाई चलचित्रको विभिन्न देश विदेशका चलचित्र माध्यमद्वारा हामीलाई चाहिँ किचो किचो भइरहेको थियो, हलमा हाम्रो सिनेमाहरू कम लाग्थ्यो, नेपाली दर्शकहरूले पनि नेपाली सिनेमाहरू कम हेर्नुहुन्थ्यो, तर यसको दोषी चाहिँ हामीलाई नै जान्थ्यो, किनभने हामीले राम्रो चलचित्रहरू बनाएका थियौँ। यसको मतलब मैले राम्रो चलचित्र बनाएको भन्न खोजेको पनि होइन, हामी सबैले नै, तर त्यो क्रम चाहिँ अलिकति कम भएको छ, त्यो हस्तक्षेप बिस्तार कम भएको छ, किनभनेदेखि हामीले चलचित्र भवनहरूमा हाम्रा चलचित्रहरूले सो बिस्तारै अरू चलचित्रभन्दा माथि पाउन थालेको छौँ। यो क्रमलाई चाहिँ हामीले अब जोगाइराख्नुपर्छ। थ्याङ्क यू सो मच सबैजनालाई। नेपाली अत्यन्त आदरणीय खुसी नै ढोगले मेरा आफन्त नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीलाई अत्यन्त सपोर्ट र अत्यन्तै माया गरेर संसारभरि हाम्रो चलचित्र संस्कृतिलाई प्रचार प्रसारको चरम चुलीमा पुर्याइदिन सक्नुहुने सम्पूर्ण पत्रकार साथीभाइहरूलाई पनि नमन गर्न चाहन्छु र हामीलाई चलचित्र शत्रुगतेलाई स्पोन्सर गरेर हामीलाई सुरु नै जुन दिन हामीले शत्रुगतेको नाममा उच्चारण गऱ्यौँ त्यही दिन नै हामीलाई हौसला स्वरूप सम्पूर्ण नेपालका प्रतिष्ठित बिजनेस हाउसले हामीलाई सपोर्ट गरेर अगाडि बढाइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै मैले पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो यो फिल्मलाई डिस्ट्रिब्युसन गरेर हामीलाई काठमाडौँ बाहिर एफटीले अत्यन्तै सहयोग गरेको छ, एफटी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र काठमाडौँभित्र हाम्रो गोपाल कार्ष्ट र आमा सरस्वती मुभिजको तर्फबाट सुमन भान्जालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाल तथा विदेशमा रिलिज हुने सम्पूर्ण
हलमा प्रदर्शन गर्ने डिस्ट्रिब्युटरहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज 70 गतेले 8 सिनेमा हलमा 51 दिन मनाउन सफल भएको छ र यो अत्यन्तै गौरवान्वित भएका छौँ। मन नै गरेको काम अब सफल हुन्छ भन्ने यो सबूत प्रमाण पनि हो। 17 वर्षपछि महासञ्चारद्वारा निर्मित तत्सारी दिगिस भत्री 17 वर्षपछि आज 70 गतेले अत्यन्तै दर्शकहरूको अपार माया श्रद्धा स्नेह पाएको छ। अमेरिकाको टेक्सस भनी सहरमा 50 सो प्रदर्शन भइसकेको छ भने अस्ट्रेलियामा 40 सो सिडनीमा मात्रै प्रदर्शन भएको छ भने जापानमा 700 लगायतका अनि गिन्ती सहरहरूमा यसको अत्यन्तै बढी डिमान्ड भएको छ। यो सम्पूर्ण हाम्रो यो फिल्म जगतकै एउटा यो सफलता हो भन्ने चाहन्छु र आज 51 दिन मनाउन जाँदा अत्यन्त हर्षित पनि छु र यसको 51 दिनको सम्पूर्ण श्रेय दर्शकहरूलाई दिन चाहन्छु। अत्यन्त आदरणीय पूजनीय भोगेने दर्शकहरूलाई आदरणीय प्रिय पत्रकारहरू उपस्थित सबै दाजुहरूलाई हार्दिक प्रणाम। आजको दिनमा चाहिँ अहिले म धन्यवाद पनि दिन चाहन्छु। फिल्मको विषयमा त हरिले भन्ने छ, यो देशको पक्षमा प्रदीप भट्टराईले भन्ने छ, फिल्म निर्माणको पक्षमा किरण भन्ने छ, जेसँगै आफ्नो पक्षमा भन्ने छ, अभिनेत्रीमा आफ्नो भन्ने छ। म सबैले बधाई दिन चाहन्छु। सबभन्दा पहिले 70 गते चलचित्र यस्तो 51 दिन कडेरी भएर 51 दिन मनाउन सफल भएकोमा 70 गते चलचित्रलाई धेरै धेरै बधाई छ। सबभन्दा पहिले 70 गते यस्तै राम्रो हुनुमा 70 गतेमा इन्भल्भ भएका जति कलाकारहरू छन् उहाँ सबैले राम्रो एक अभिनय गर्नेहरूले यो चलचित्र सफल भएको हो। त्यस कारण चलचित्रमा खेल इन्भल्भ भएका सबै कलाकारहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। कलाकारहरू राम्रो के अरे टेलिभिजनहरू राम्रो व्यवहारहरू छ, टेलिभिजनहरूले सबै राम्रो गर्ने हुनाले यो राम्रो भएको टेलिभिजन सबैलाई धेरै धेरै बधाई छ। लाइटको मान्छेलाई बधाई छ, लाइटका है लाइटको काम गर्नेहरूलाई, क्यामरामा भिडियो गुरुले राम्रोसँग काम गर्नुभएको छ उहाँलाई बधाई छ, मेकअपमा राम्रो काम गरेको छ मेकअपलाई बधाई छ। त्यसै गरी सबभन्दा स्क्रिप्ट अर्को सबभन्दा ठुलो कुरा हो, स्क्रिप्टलाई धेरै धेरै बधाई छ। स्क्रिप्टमा हरिवंश आचार्यले हरिवंश आचार्यले यो मात्रै पहिला पहिला पनि लेखेको जति पनि चलचित्रहरू छन् सबै सफल भएका छन्। यस कारण आफूलाई धेरै धेरै बधाई। स्क्रिप्टमा त राम्रो के हुन्छ डाइरेक्सन भएको अलिकति काम छैन, फेरि डाइरेक्सन राम्रो हुन्छ। त्यहाँदेखि प्रदीप भट्टराईले धेरै धेरै बधाई छ, फेरि यसको जति पनि खेल जस्तोले बधाई छ। हामी सबैले राम्रो गरे पनि केही छैन, फेरि यसलाई राम्रोसँग प्रचार प्रसार भएन भने कामै छैन, फेरि सबै सबै हराएर जान्छ। त्यस कारण यसको जति पनि माया गरेर आफू सम्झेर आफूले त दर्शाएर प्रचार प्रसार गरिदिनु भने पत्रकार मित्रहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ। त्यसो पनि आफ्नो सहयोगको आशा गर्दै मेरो दुई सत्र इन्टरभ्यू धन्यवाद। हामी यो बाहार जुन घाँस त लुगा लगाएर अनि खास गरी बाख्रालाई खाइदिएर त्यो सिक्रेस घिग्रा भएको देखाउनु पर्ने, बाख्राले खाँदैन त्यो चिटिङ गरेर भनेको थियो। अनि हाम्रो प्रेस पनि गोजा दाईले सबै लुगा बनाइदिनु भयो, जाडो एकदमै कालिम्पोङको माथि डाँडामा अनि हाम्रो दिदी दाई अनि सुटिङ जम्मा हुन्छ दिदी भाइ बहिनी दाईकै फुत्त भाग छ खेला जाँदो रहेछमा भने त त्यो सुटिङमा 4 बजीतिर खाना 2 बजी एक ठाउँमा ठिक पाइसक्यो कहाँ जान्छ तिमीहरू भनेर म पनि यसो 2-3 दिनपछि पत्ता लगाएर पाएको त एउटा भनेको तर म झन् खाँदा रहेछु भने 8 बजीमा मिठो दाई यस्तो मिठो यो नि लोकल लोकल काम गर्ने
हुन्छ त्यति भएन भने म सुटिङको खानेकुरा ढिलै हुन्छ भनेर म पनि एक दिन गएँ अनि मैले गएर त्यहाँ एउटा साउनीलाई साउनी दिदी यहाँ हामी गाईहरू पूर्णमजीहरू उत्तमजीहरू आएर खाना खाने गर्छ मलाई उसले दिनमा पनि खाने गर्छ आजबाट भनेको अन्त कि तपाईँलाई आज दिन सक्दैन ल नेपाली जन माइन है माइन गर्छ अन्त तपाईँलाई त छैन भन्नु किन भनेको अन्त कि हामीले पुरै टाइम दिल्ली दाजुहरूलाई मात्रै पकाएको छ कि अन्त दिल्ली दाजु पनि बेसी लिनु हुँदो रहेछ कि पर्वहरू त पुरै बिचकिनु हुन्छ कि त्यही भएर आज तपाईँलाई छैन भन्नु भन्नु बेलायतमा पनि म दुईचोटि वर्षको सँगै नै धेरै नै रमाइलो मान्छे कति ठाउँमा खानाहरू पलाउँछ भयो अनि यता चाहिँ एकदमै नहाने पुरै चौधारी मलाई मलाई के छ भने दिल्ली दाईले त्यहाँ चौधारी खाना खायो भने यसले राति दुःख दिएको सोचिहाल्छ हामी सबै माइलो घरमा बसेको थियौँ अनि आफ्नो हिसाबले खाना खाना बनाएको एन्टरटेनतिर गर्दा गयौँ अनि त्यहाँ चम्चाले चढ्छ बिस्तारो खानु बित्तिकै मलाई झिङ्गिया हुन्छ अनि टक्क खायो भने दस बजे त्यहाँ गएर शुद्ध नानी पकाउन दही गाउँ गाउँ खानुपर्छ कि दही अति त मजै लाग्छ दही भनेर लानु भने अनि एघार बाह्र बजेपछि फेरि तल झरेर चिकनमा आफै पकाउनु एकदमै राम्रो पिठो एकदमै मिठो पकाउँछु भने एक दिन केराको तरकारी पकाएको बेल्जियममा अनि एक दिन मैले के पकाएको थिएँ त्यसपछि सिधै वा मेरो सहायक हामी धेरै समय एउटै लक्ष्यमा सँगै बस्यौँ र कलाको महत्त्व र कलाकारको आकर्षण भन्ने कुरा तपाईँले एउटै नृत्यबाट थाहा भएको छ यो मामला सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्स्क्राइब गर्नुहोला साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँसम्म पुग्नेछ।